नमस्कार, म सञ्जित तामाङ, फुगुडी हाई स्कुल र आज म माध्यमिक दिन गइरहेका आगामी मार्च महिनामा माध्यमिक परीक्षा दिन गइरहेका विद्यार्थी 10औं श्रेणीका विद्यार्थीहरूको निम्ति 10औं श्रेणीको पाठ्यक्रम अनुसार कवितामा तेस्रो कविता हरिभक्त कटुवालद्वारा लिखित यो जिन्दगी खै के जिन्दगी कवितालाई केही विश्लेषण र माध्यमिकको प्रश्नहरूको ढाँचामा तपाईहरु अघि व्याख्या विश्लेषण गर्न गइरहेको छु र कहीँ कतै भुल हुन गए एकदमै क्षमा चाहन्छु र नानीहरूले पनि राम्रोसँगले यस भिडियोलाई हेरेर सठिक आफूहरूलाई आवश्यकता अनुसार यसको फाइदा लिनुहुन्छ भन्ने आशा साँचेको छु र आजको कविताको शीर्षक छ यो जिन्दगी खै के जिन्दगी र यो जिन्दगी खै के जिन्दगी कविताको विश्लेषण व्याख्या गर्नुभन्दा अघि म कवि हरिभक्त कटुवालज्यूको सानो परिचय राख्न चाहन्छु र उहाँको जन्म आसामको डिब्रुगढ जिल्लाको बोगीबिल भन्ने ठाउँमा 2 जुलाई सन् 1935 मा भएको थियो र उनी साहित्यका विभिन्न क्षेत्रमा कथा, कविता, नाटक र यस साहित्यको यस लेखन क्षेत्र बाहेक पनि उनले सङ्गीत क्षेत्रमा पनि आफ्नो कलम चलाएको पाउँछौँ हामी र उनको धेरै विश्लेषणमा नजाउँ, नानीहरूले आफ्नो किताबबाट पाठ्यपुस्तकबाट नै अध्ययन गर्न सक्छन् यो परिचय र उनको जन्म 1935 मा भएको थियो भने उनको मृत्यु सन् 1980 मा 10 सेप्टेम्बरको दिन डिब्रुगढ मेडिकल कलेजमा भएको थियो र उनले लगभग 45 वर्षको उमेरसम्ममा 25 वर्ष जति साहित्यको र जातिको उत्थानको निम्ति दिनुभएको छ र उनको प्रकाशित कृतिहरूमा यस प्रकार छन्, म देखाउन लागिरहेको छु। सम्झना गीत संग्रह जो सन् 1959 मा प्रकाशित भएको थियो। अर्को दोस्रो सुधा खण्डकाव्य सन् 1964। भित्री मान्छे बोल्न खोज्छ कविता संग्रह सन् 1961। यो जिन्दगी खै के जिन्दगी कविता संग्रह सन् 1972 मा प्रकाशित भएको थियो। बदनाम मेरा यी आँखाहरू गीत र कविताको सङ्गालो सन् 1987 मा प्रकाशित भएको थियो। त्यसरी नै स्पष्टीकरण कथा संग्रह र नानीहरूले यी उनका कृतिहरूलाई राम्ररीसँगले अध्ययन गरेर मुखस्थ गरेको असल हुनेछ, किनकि वैकल्पिक छोटो प्रश्न उत्तरहरूमा यहाँबाट पनि आउन सक्छ र यो परिचय पश्चात र कविताको सानो विश्लेषण पश्चात म नानीहरूलाई प्रश्नको ढाँचा अनुसार पनि बताउनेछु क्रमैले, र जसलाई नानीहरूले कुनै प्रकारको दोधारमा नपरिकन आफूले अध्ययन गरेको जस्तो छ र बुझेको कुरा जस्तो छ त्यही अनुसार बुझ्दा पनि हुन्छ। र अब साधारण परिचय पश्चात उनको कविताहरूमा विशेष गरी समाज र मान्छेको जिन्दगी, जीवन विसङ्गति र मान्छेले देश माझमा होडबाजी, विकासको होडबाजी चलिसकेपछि जुन चाहिँ एटम बमको आविष्कारपछि मान्छेले भोग्नु परेको सन्तास, दोस्रो विश्वयुद्ध र भारत र चाइना माझ लागेको युद्धले निम्ताएको जुन चाहिँ सन्तास छ, त्यो सन्तासको वर्णन हामी यो जिन्दगी खै के जिन्दगी कवितामा पाउँछौँ। विशेष गरी मान्छेको जीवनको अनिश्चितता र क्षणभङ्गुरता जस्तो छ, यो कविता मार्फत कविले सहज र सरल भाषामा प्रतीक र बिम्बहरूको प्रयोग गरेर प्रस्तुत गर्नुभएको छ र हाम्रो मान्छेको जीवनलाई
काँचको चुरासँग रबरको चप्पलसँग तुलना गर्दै हाम्रो जीवनको अनिश्चितताबारे उहाँले बताउनु भएको छ। र यो कविता स्वतन्त्र रूपले लेखिएको छ। कुनै छन्द, कुनै अलङ्कारभित्र बाँधिएर लेखिएको छैन। र यो कविताको म केही सरर पढेर नानीहरूलाई सुनाउन चाहन्छु। यो जिन्दगी खै के जिन्दगी, हरिभक्त कटुवाल। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी। र कविले यस कवितामा विशेष गरी दोस्रो विश्वयुद्धपछि मान्छेले आफ्नो विकासको होडबाजीमा देशहरूले, विशेष गरी समाजवादी र पुँजीवादी राष्ट्रहरूले निम्ताएको सन्तास, जुन चाहिँ कविको जुन चाहिँ जन्म 1935 भए पश्चात आफू 9-10 वर्षको उमेर हुँदै दोस्रो विश्वयुद्धको दृश्य र त्यति बेला भोग्नु परेको सन्तास उनले यो कवितामा राम्ररी दर्शाउनु भएको छ। जुन कविताको पहिलो लहरमा उहाँले भन्नुभएको छ, यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, समस्याको भूतले सताएको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको भनेर एटमको त्रास भन्नुको मूल अर्थ नै, उहाँले भन्नु खोजेको लक्ष्य नै वास्तवमा दोस्रो विश्वयुद्ध पश्चात मान्छेको मनमा उब्जिएको डर। जीवन त त्यसै पनि प्राकृतिक रूपमा क्षणिक नै छ, अनिश्चित छ। कहाँ कति बेला के हुन्छ, कुन बेला मृत्युको मुखमा परिन्छ, त्यो कसैलाई थाहा छैन, अथाह छ। र प्राकृतिक रूपमा क्षणिक हुँदै पनि मान्छेको जुन चाहिँ प्राविधिक विकासले निम्ताएको जुन चाहिँ सन्तास छ, त्यो सन्तासलाई पनि यहाँ कविले उजागर गर्नुभएको छ। र अर्को छ, बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। साँच्चै त्यस बेलाको समय, फेरि दोस्रो विश्वयुद्ध पश्चात पनि 1972-62 मा भारत र चीन माझ लागेको जुन चाहिँ युद्ध थियो, त्यस युद्धले पनि भारतवासीहरूमा धेरै सन्तासको माहौल छाएको थियो। जीवनमा डरसरी र बन्दुकको नाल चाहिँ टाउकोमा यदि राखिएको छ भनेदेखिलाई कतिको त्राही त्राही हुन्छौँ, हामी सन्तासमा हुन्छौँ। जिन्दगी त्यस्तै छ, अहिले छ अहिले छैन, अहिले घरबाट निस्केको मान्छे अहिले फर्कन सक्दैन। जस्तै यो वर्तमान स्थितिमा पनि हामीले 20 र 21 मा सन्तासको परिस्थितिलाई भोगिसकेका छौँ। कोभिड-19 को कारणले गर्दा, यस्तै सन्तास युद्धको कारणले गर्दाखेरि मान्छेको प्रत्येक नागरिकको हृदयमा यो सन्तास थियो। त्यसै पनि जीवन क्षणिक र क्षणभङ्गुर थियो भने सन्तासले पनि, सन्त्रसित परिस्थितिले पनि घेरेको अवस्था थियो। र त्यसै कारणले गर्दा कविले त्यस बखतको, त्यस समयको सन्त्रसित परिस्थितिलाई आफ्नो कवितामा यसरी व्यक्त गर्नुभएको छ। त्यसपछि जीवनको प्राकृतिक एउटा प्रवृत्ति नै हो, विशेषता नै हो कि अहिले छ अहिले छैन, आज हामी हुन्छौँ भोलि नहुन पनि सक्छौँ। कुन बेला कुन घडी मृत्यु निश्चित छ, तर कहाँ आउँछ, कति बेला आउँछ, त्यो हामीलाई थाहा छैन। हामी अज्ञान छौँ, अथाह छौँ। त्यसैले कविले हाम्रो जीवनलाई पसलको सोकेसमा सजाएको सुन्दर काँचका चुराहरूसँग तुलना गर्नुभएको छ। र जुन चुराहरू चाहिँ कुनै सुन्दर नारीको हातमा, नारीमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ। हामीले केही गरौँला,
जीवनमा केही लक्ष्यमा पुगाउला भन्दै आफ्नो होस र हवसले र एउटा हौसला लिएर बढ्दै कुनै पनि बेला यो जीवन, यो जिन्दगी, यो प्राण छुट्न सक्छ र हाम्रो जिन्दगीको अन्त हुन सक्छ। जसरी एउटा काँचको चुरा फुट्दछ त्यसरी नै हाम्रो जीवनको पनि अन्त हुन सक्छ। त्यसै गरेर अर्को प्रतिबिम्ब र प्रतीकको रूपमा उहाँले रबरको चप्पललाई लिनुभएको छ, जुन चाहिँ रबरको चप्पल हामीले एउटा विश्वास लिएर हामी आफ्नो लक्ष्यसम्म पुग्दा पनि यसले हामीलाई साथ दिन्छ भन्ने लाग्दछ। तर माझ बाटोमा नै, गोरेटोमा नै यो च्याट्ट टुट्न सक्छ। त्यस्तै जिन्दगी, हामी धेरै सपनाहरू पालेर जीवनमा केही गरौँला, हर्ष उल्लास र जीवनमा अघि बढौँला, धेरै कुरो जिन्दगीमा गरेर समाजलाई दिउँला भन्ने मन मस्तिष्कमा हुँदै पनि त्यो आधा बाटोमा चुटिएको रबरको चप्पल जस्तै यो प्राण एकमुठी सास उडेर गएपछि जिन्दगी त्यसरी नै अचानक हठात हाम्रो जीवनको अन्त हुन सक्छ। र यसरी प्राकृतिक नियम र मान्छेको राष्ट्रमाझको प्राविधिक होडबाजीले जिन्दगीलाई कतिको क्षणिक, क्षणभङ्गुर र त्राहिमाम सन्तासको परिस्थितिभित्र धकेलेको छ भन्ने कुरा कविले राम्ररी यो जिन्दगी खै के जिन्दगी भन्ने कवितामा दर्शाउनु भएको छ। र अब नानीहरूलाई यो कविताबाट चाहिँ हाम्रो नेपाली माध्यमिक परीक्षाको प्रश्नहरूको ढाँचा अनुसार कसरी आउँछ त भन्दाखेरि प्रथम नम्बरमा 1 देखि 17 सम्म र हाम्रा अग्रज अघिबाटै शिक्षकहरूले त्यो ढाँचा बताइसक्नु भएको छ र म विशेष यही कवितामा मात्रै म केन्द्रित भएर बताउन चाहन्छु। र यसपालिको प्रश्न विशेष गरी 3वटा कवितालाई छोडेर अन्य 4वटा रहेको कविताहरूभित्रबाट आउनेछ र जसमा चाहिँ 1 नम्बरको 1, 2, 3 जम्मा 3वटा प्रश्नहरू कविताबाट हुनेछ, रहेको 4वटा कविताहरूबाट 3वटा प्रश्न हुनेछ। त्यसरी नम्बर 2 मा 6वटा, त्यसमा चाहिँ वैकल्पिक हुन्छन्। त्यसमा 6वटा मध्येमा 4वटा नानीहरूले प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसमा एकै शब्दमा अथवा एकै वाक्यमा उत्तर लेख्न पर्ने पनि हुनसक्छ अथवा उपवाक्यहरू गरेर 2वटा वाक्यमा लेख्न पर्ने पनि हुनसक्छ। त्यसपछि नम्बर 6 मा सप्रसङ्ग सङ्गतिसँगै दर्शाएर व्याख्या गर्नुपर्ने हुन्छ, जसमा म पछि गएर देखाउने छु अहिले। अनि अर्को नम्बर छ 8 नम्बरमा आउँछ, एउटा कविता अंश दिएको हुन्छ र त्यस सम्बन्धित प्रश्न र उपप्रश्नहरू गरेर 3 देखि 4वटा प्रश्नहरू दिएको हुन्छ र ती प्रश्नहरूलाई 5 देखि लिएर 7वटा वाक्यभित्र गर्नुपर्ने हुन्छ। र पहिलो जुन चाहिँ 1 नम्बरको 1, 2, 3 गरेर जुन चाहिँ आउने प्रश्नको प्रकार चाहिँ यस प्रकार हुन सक्छ। वैकल्पिक उत्तर छान्ने प्रश्न, एमसीक्यू टाइपको यस प्रकार छन्। जस्तै यो जिन्दगी खै के जिन्दगी कविता ड्यासमा लेखिएको छ। जस्तै यसको अप्सनहरू छन्, 4वटा यसको विकल्पहरू छन्। शास्त्रीय छन्द, मात्रिक छन्द, लोक छन्द र स्वतन्त्र गद्य छन्द। र यो नानीहरूले विशेष गरी स्वतन्त्र गद्य छन्दमा लेखिएको छ यो। अनि त्यसरी नै एटमको त्रासले चुसेको समस्याको भूतले सताएको यहाँ कुन युद्धपछिको त्रासको कुरा गरिएको छ भन्दाखेरि 4वटा अप्सनहरू छन् यहाँनिर। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध र भारत पाकिस्तान युद्ध यहाँ भन्न सक्छौँ सोझै। दोस्रो विश्वयुद्ध, जुन दोस्रो विश्वयुद्धमा जुन चाहिँ 6 अगस्त र 9 अगस्तको दिन जापानको हिरोसिमा र नागासाकीमा बम खसालिएको थियो। त्यसपछि यो जिन्दगी खै के जिन्दगी कविता अनुसार यो जिन्दगी रबरको सस्तो चप्पल जस्तो के हुन सक्छ। पट्ट फुट्न सक्छ, प्याट्ट फुट्न सक्छ, च्याट्ट टुट्न सक्छ, ट्वाक्क भाँचिन सक्छ।
र यो कविताको पङ्क्तिमा पनि छ, यो च्याट्ट टुट्न सक्छ कति बेला हामी हिँड्दा हिँड्दै कुन बाटोमा कहाँनिर भन्ने कुरो यसरी दिएको हुन्छ। त्यसपछि गएर नम्बर 2 मा आउने प्रश्नको विकल्पमा चाहिँ 6वटा हुन्छन्। 6 मध्येमा 4वटा अनिवार्य रूपमा गरेको हुनुपर्छ, 1 वा 2 वाक्यमा। र त्यस्तामा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि चाहिँ यसरी पङ्क्ति दिएको हुन्छ, उद्धृत गरिएर देखाइएको हुन्छ। यो जिन्दगी खैके जिन्दगी भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको एटमको त्रासले चुसेको समस्याको भूतले सताएको। र यसमा हुन्छ कि माथि निकालिएको कविताको अंशको कवि को हुन्, माथि निकालिएको अथवा दिइएको अथवा उद्धृत गरिएको कविताको अंशको कवि को हुन् अथवा कविताको अंश कुन कविताबाट निकालिएको हो र यसका कवि को हुन्, यस्तो तरिकाले दिएको हुन्छ। अनि हुनसक्छ सन्तासको अर्थ के हो र सन्तासको अर्थ के हो। सन्तास भनेको डर, डरले भरिएको परिस्थिति, शान्ति र चैन नभएको स्थिति हुन्। र त्यसरी नै अर्को पङ्क्ति पनि आउनु सक्छ, यो जिन्दगी खैके जिन्दगी पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरा जस्तो यो जिन्दगी। जस्तै यो पङ्क्ति कुन कविताबाट लिएको हो अथवा यो पङ्क्तिका कवि को हुन् र कविले यो जिन्दगी खैके जिन्दगीमा अथवा यो पङ्क्तिमा मान्छेको जिन्दगीलाई केसँग तुलना गरेका छन् भनेर यस प्रकारले पनि आउन सक्छन्। र यस प्रकारले आयो भनेदेखिलाई जुन पङ्क्ति दिएको छ त्यहीसँग सम्बन्धित हुन्छन् ती प्रश्नहरू र नानीहरूले राम्रोसँगले ध्यान दिएर प्रश्नले जे सोधेको छ त्यही तरिकाले सठिक र सोझो छोटो उत्तर लेख्ने प्रयास गर्ने। अनि त्यस्तै अर्को सोकेसभित्र सजाइराखेको काँचको चुरा जस्तो यो जिन्दगी कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। अब प्याट्ट फुट्न सक्छ भन्नाले यहाँनिर कविले साधारण शब्द फुटाइ कसरी फुट्छ प्याट्ट भन्ने यो अनुकरण शब्द प्रयोग गर्नुभएको छ। जीवन पनि त्यसरी नै टुट्न सक्छ कति बेला भनेर बताउनु भएको छ। अनि अर्को सस्ता रबरको सस्ता चप्पल जस्तो भनेर कविले के दर्शाउनु खोजेका हुन् भन्ने त्यो खालको छोटो प्रश्न आयो भनेदेखिलाई जीवनको क्षणभङ्गुरता, क्षणिकता, अनिश्चिततालाई दर्शाउनु भएको छ। यसरी नै आउँछ प्रश्नहरू 1 र 2 मा। त्यसपछि 6 मा चाहिँ प्रसङ्ग सङ्गति दर्शाएर कविताको भाव व्याख्या गर 4 देखि 5 वाक्यभित्र भनिएको हुन्छ। र त्यसमा पनि जस्तै यो आयो अरे, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउन पर्छ यहाँ। सप्रसङ्ग भनेपछि चाहिँ नानीहरूले विशेष गरी ध्यान दिनुपर्छ। यसमा अरू केही लेखिएको हुँदैन, त्यति मात्रै दिएको हुन्छ। सप्रसङ्ग सहित त्यसलाई व्याख्या गर्नु, त्यो पङ्क्तिले के भन्न खोजेको छ भन्दाखेरि फर्स्ट चाहिँ यसको परिचय लेख्नु पर्यो। माथि दिएको अथवा निकालिएको कविताको पङ्क्ति अथवा कविताको अंश यो जिन्दगी खैके जिन्दगी कविताबाट निकालिएको हो अथवा लिएको हो अथवा उद्धृत गरिएको हो, निशान हुन्छ। त्यसपछि गएर र यस कविताको कवि हरिभक्त कटुवाल हुन्, यस कविताका कवि हुनुहुन्छ हरिभक्त कटुवाल भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि त्यस पङ्क्तिको भाव व्याख्या गर्नु पर्यो। के भन्नु खोज्न भएका छन् कि मान्छेको प्राविधिक विकासको होडबाजीको कारणले निम्ताएको संसारलाई नै आफूले आफ्नो बसमा पार्ने होडबाजीमा निम्ताएको जुन चाहिँ एटमको जुन चाहिँ सन्तास थियो, त्यो त्रासले गर्दाखेरि सम्पूर्ण मान्छेमा नै, मानव जातिमा नै त्राहिमाम थियो, त्रासको परिस्थिति थियो कि अहिले के हुन्छ, अहिले नै बम फाट्छ कि, अहिले नै मरिन्छ कि, अहिले नै के हुन्छ कि, अहिले नै कुन चाहिँ देशले हाम्रो देशमाथि आक्रमण गर्छ कि,
हाम्रो जीवन तसनस हुन्छ कि भन्ने र खुकुरीको धारमा पाइला टेकेर जिउनुपर्छ यहाँ भनेको चाहिँ एकदमै सतर्कसँगले जीवनमा कुनै सन्तासै नभए तापनि कुनै पनि बेला केही पनि घटना घट्न सक्छ, केही पनि हुन सक्छ र खुकुरीको धार भनेको यति साह्रो धारिलो कि हामीले आफ्नो कदम आफ्नो पाइला अघि सार्दाखेरि एकदमै सतर्क रहेर जीवन बाँच्नुपर्छ। जीवन भनेको हरेक घडीमा हरेक मोडमा सङ्घर्षपूर्ण छ, कठिन छ। त्यो कारणले गर्दाखेरि सतर्कपूर्वक बाँच्नुपर्छ भन्ने भावलाई यहाँ कविले विचारलाई व्यक्त गर्नुभएको छ। त्यसरी नै पसलमा सोकेसभित्र सजाई राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। र यसरी पंक्ति दिएको हुन्छ। यो पंक्तिलाई पनि नानीहरूले यो कविताको अंश यो जिन्दगी खै के जिन्दगी कविताबाट उद्धृत गरिएको हो अथवा निकालिएको हो। औ यस कविताका कवि हुनुहुन्छ हरिभक्त कटुवाल भनेर यसरी लेख्नुहुन्छ। अनि फेरि यसको व्याख्या गर्दा भावव्याख्या यो पंक्तिमा मात्रै चाहिँ कविले के भन्न खोज्नु भएको छ भनेर तपाईहरूले दर्शाउन सक्नुहुन्छ, तपाईहरूले लेख्न सक्नुहुन्छ, व्याख्या गर्न सक्नुहुन्छ। र यो पंक्तिमा कविले मान्छेको जीवनलाई, मान्छेको जिन्दगीलाई एउटा सुन्दर काँचको चुरासँग तुलना गर्नुभएको छ, त्यसको प्रतीकको रूपमा लिनुभएको छ, त्यसको बिम्बको रूपमा प्रयोग गर्नुभएको छ। जुन काँचको चुरा जसरी एउटा सुन्दर युवतीको हातमा लगाउँदा लगाउँदै अथवा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ, त्यसरी नै जिन्दगी पनि, हाम्रो जीवनको पनि कुनै पनि बेला, कुनै पनि बखत, कुनै पनि ठाउँमा हामी हर्ष उल्लास, मनोरञ्जन, खुसी मनाइरहेको बेला हाम्रो जीवनको अन्त हुन सक्छ, हामी मृत्युको मुखमा पर्न सक्छौँ भन्ने जीवनको अस्थायित्वलाई यहाँनिर राम्रो अनित्यतालाई राम्रोसँगले दर्शाउनु भएको छ। त्यसरी नै अर्को छ रबरका सस्ता चप्पल जस्तै। र यो पंक्ति पनि आयो भने त्यसरी नै लेख्ने। र यो भयो नम्बर 6 मा आउने प्रश्नको ढाँचा प्रकार। र यो कुनै पनि कविताबाट आउन सक्छ, यही आउँछ भन्ने होइन। हामीले पढ्न पर्ने अन्य कविताहरू पनि छन् जुन चाहिँ जस्तै यो जिन्दगी खै के जिन्दगी, नयाँ वर्ष, दुई उच्छ्वास, देश चिनाउँदै, यसरी नै पंक्तिहरू दिएको हुन सक्छ। अप्सनमा 4 वटा कविताबाट 6 वटा विकल्पहरू हुन्छन् र ती मध्ये 4 वटा गर्नुपर्ने हुन्छ। अनि अर्को 6 मा 2 वटा गर्नुपर्ने हुन्छ, सरी 2 को अघि 6 मा चाहिँ 2 वटा गर्नुपर्ने हुन्छ, 2 वटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। 2 वटा अप्सन दिएको हुन्छ 4 वटा कविताबाट, 2 वटामा एउटा चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसरी नै अर्को 8 नम्बरमा कुनै एउटा कविता अंशको प्रश्नको उत्तर 5 देखि 7 वाक्यभित्र लेख भनेर 2 वटा दिएको हुन्छ। त्यसमा पनि विकल्प यो 4 वटा कविताहरूबाटै, र त्यसमध्ये नानीहरूले 2 वटा गर्नुपर्ने हुन्छ। र त्यसमा 3 वटादेखि लिएर 4 वटा उपप्रश्नहरू हुन्छन्। र त्यस्तो उपप्रश्नहरू फेरि पनि त्यही पंक्तिहरू दोहोऱ्याउँ। पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। अब यहाँनिरबाट प्रश्नहरू, उपप्रश्नहरू हुन्छन् कि माथिको कविताको अंशको कविको नाम लेख र यो कविताको शीर्षक लेख अथवा कवि को हुन्। र यहाँनिर भन्नु पसलको सोकेसभित्र सजाइराखेको काँचको चुरा जस्तो यो जिन्दगी भनेर कविले के भन्न खोजेका छन्। द प्याट्ट शब्दको अर्थ लेख भनेर पनि आउन सक्छ। यसरी नै सबै पंक्तिहरू उद्धृत गरिएर प्रश्नहरू यसरी दिएको हुन्छ।
पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी। प्रस्तुत पंक्ति निकालिएको कविताको शीर्षक र कविको नाम लेख। कविले जिन्दगीलाई केसँग तुलना गरेका छन्? कविले किन जिन्दगीलाई पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो हो भनेका हुन्? के तिमी कविको यस भनाइप्रति सहमत छौ? कसरी? यसमा चाहिँ अब विद्यार्थी नानीहरूले आफ्नो मत सहमति छौ या छैनौ भन्ने कुरा दर्शाएर उत्तर दिनु पर्यो। सहमत हुनुहुन्छ भने कसरी हुनुहुन्छ र हुनुहुन्न भने कसरी हुनुहुन्न। र यी प्रश्नहरूको उत्तर हामी सोझै अहिले पढ्दा पढ्दै याद भइसक्यो। र कविले जिन्दगीलाई केसँग तुलना गरेका छन् भनेपछि यो पंक्तिमा चाहिँ सोझै काँचको चुरासँग तुलना गर्नुभएको छ। अनि किन जिन्दगीलाई पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो हो भनेका हुन् भन्दाखेरि जस्तो काँचको चुरा कुनै पनि बेला कुनै पनि सुन्दर नारीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ, त्यस्तै हाम्रो जीवनको पनि अन्त हुन सक्छ, मृत्युको मुखमा पर्न सक्छ भनेर यस अर्थमा जीवनको क्षणिकतालाई, अस्थायित्वलाई हेरेर कविले यसरी भन्नुभएको हो। र के तिमी कविको यस भनाइप्रति सहमत छौ? कसरी? अब आफ्नो मत दिँदाखेरि चाहिँ कविले कविको यस भनाइप्रति सहमत छु, किनभने मानव जीवन पनि काँचको चुरा जस्तै क्षणिक कुनै पनि बेला मृत्युको मुखमा पर्न सक्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसरी अर्को पंक्ति यसरी आउँछ, बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ। कसले बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ? प्रस्तुत पंक्तिले भन्न खोजेको कुरालाई सरल भाषामा प्रकाश पार। कविता अनुसार मान्छेले जन्मेपछि जीवनको सङ्घर्षमा र संसारको यो वर्तमान आधुनिक प्राविधिक विकासको होडबाजीमा मान्छेले आफ्नो जीवन यापन गर्न, जिउन पनि सधैँ सङ्घर्षशील रहनको निम्ति, आफ्नो जीवन धान्नको निम्ति सधैँभरि नै बन्दुकको नालमा टाउको राखेर निधाउनुपर्छ। प्रस्तुत पंक्ति अनुसार जिन्दगी बुझिसक्नु सजिलो छैन। यो अचम्मको छ। यहाँ जति बाँचे पनि कुनै न कुनै समस्या, कुनै न कुनै अपवाद, नोक्सान हामीलाई भइरहेको हुन्छ। त्यसरी नै जसरी बन्दुकले आफ्नो निधारमा तेर्साएर जस्तो तेर्साएको अवस्था जस्तो सन्त्रसित हुन्छ, भयवाह हुन्छ, डरलाग्दो हुन्छ, त्यस्तै नै हर पल जीवनमा मान्छेलाई समस्याहरू छ भने समस्याहरूले त्यसरी सताइरहेको हुन्छ र चुनौतीहरू त्यसरी आइरहेको हुन्छ भन्ने कुरालाई व्याख्या गर्नु भएको छ। र यसरी नै अब प्रश्नहरूको ढाँचा अनुसार चाहिँ यसरी 4 प्रकारको प्रश्न र प्रश्नहरूको उत्तर तपाईहरुले लेख्नु पर्यो। र लेख्दाखेरि कसरी लेख्ने त उत्तर भन्दाखेरि विशेष गरी वैकल्पिक प्रश्नको त भइहाल्छ, त्यहीँनिर नै हुन्छ उत्तर। र दोस्रो नम्बरदेखि अब तेस्रोमा चौथोमा चाहिँ तपाईहरुले जहिले पनि लेख्दाखेरि जस्तै यो कुन कविताको अंश हो, कुन कविताबाट निकालेको अंश हो भन्दाखेरि जहिले पनि कविताको नामलाई यसरी इन्भर्टेड कमा भित्र हालेर क्लोज गरेर लेख्ने। यो जिन्दगी खै के जिन्दगी। यसरी कविताको शीर्षक लेख्दाखेरि जहिले पनि यसरी इन्भर्टेड कमा भित्र क्लोज गरेर लेखिदिने। जस्तै यो कविताको अंश कुन कविताबाट निकालिएको हो अथवा यो कविताको अंशको शीर्षक के हो र यो कविताको शीर्षक यो जिन्दगी खै के जिन्दगी हो भनेर यसरी होलाई चाहिँ बाहिर लेखेर जुन चाहिँ शीर्षक हुन्छ त्यसलाई चाहिँ यसरी लेख्ने। अनि कविको नामहरू लेखेर आफैले लेखेपछि त्यसलाई पेन्सिलले यसरी अन्डरलाइन गरिदिने। जस्तै हरिभक्त कटुवाल हुनुहुन्छ, यस कविता यसरी यसलाई हाइलाइट गरेर कलरफुल नगरेर पेन्सिलले नै अन्डरलाइन गर्दाखेरि हुन्छ। विशेष गरी
उत्तर पत्रमा लेख्दाखेरि चाहिँ विशेष गरी त्यसको साइडमा मार्जिन हानेर त्यसको नम्बरिङ सठिकसँगले गरेर छुट्याएर अलग अलग देख्ने तरिकाले एउटा प्रस्तुत गर्नु पर्यो। प्रेजेन्टेसन चाहिँ राम्रो हुनु पर्यो र सही हिचेगत सही पनि हुनु पर्यो र वाक्यहरू बनाउँदा जहिले पनि एकदमै छोटो तरिकाले लामो ठुल्ठुलो शब्दहरूले बनाउनु आवश्यक छैन। र यो कविता तपाईहरूले हेर्नुभयो भने तपाईहरूको पाठ्यपुस्तकमा 18 र 19 मा छ, पढ्नु सक्नुहुन्छ। र तपाईहरूले यो कविता सम्बन्धीमा केही बुझ्नु सक्नु भएन र केही सोध्ने र बुझ्ने जिज्ञासा भयो भनेदेखिलाई सम्पर्क गरेर सोध्नु सक्नुहुन्छ। र आजको मेरो यो क्लासलाई यही अन्त गर्दछु। धन्यवाद।